यहाँ कोई एजेंट था उसके साथ किया, उन्होंने कहा कि आपका काम काठमांडू से होगा, काठमांडू में यहाँ के नेपाली सर है वो आपको आगे काम कि आपकी उनकी फैक्ट्रियाँ वगैरह हैं वो आपको आगे काम देंगे वहाँ पे। तो हम उस चक्कर में सर यहाँ पे आ गए, जब उन्होंने हम यहाँ पे पहुँचे तो एक दिन पहले तो हमारा पासपोर्ट ले गए वो आके जी, जैसे हम 3 या 4 बंदे आए। उससे अगले दिन उन्होंने क्या किया, हम 5 बंदे हम में से एक बंदे या 2 बंदे को एक दिन पहले ले गए, मतलब कि हम एयरपोर्ट पे ले जा रहे हैं एक एक करके जी जी। तो वो ऐसे करते थे, एक उसको 2 बंदों को ले गए उनको जाके अंदर पकड़ लेते थे, फिर हमें मतलब जैसे हम अंदर बैठते थे पीछे से बंदे आके हमें पकड़ लेते थे। एयरपोर्ट से नहीं, नहीं एयरपोर्ट से नहीं, ये हमें घर ले दूसरी साइड ले जाते थे कि आपको डॉक्यूमेंट मिलेंगे वहाँ पे जी, आपके जो आपका पासपोर्ट दिया हुआ है ना कि पासपोर्ट पे आपके वो वीज़ा वगैरह लग के सारा डॉक्यूमेंट आपके बन के आएंगे वहाँ पे, भी सर आपको समझा देंगे आपको क्या क्या बोलना है जब आप बोर्डिंग वगैरह के लिए जाओगे आपको क्या क्या बोलना है। मैं उस चक्कर में थे, जब हम वहाँ पहुँचे तो सर फिर आगे हम जैसे एक या 2 बंदा जाता था तो पीछे से ये 5-7 बंदे डंडे लेके और ऐसे गले से ऐसे पकड़ के फिर बांध लेते थे, फिर बंदा क्या करे, फिर हमारे यहाँ कपड़े सारे जितने भी जो भी हमारे पास सामान कपड़े वगैरह सब जो जो डॉलर या जितने भी हमने जो भी सब हमसे पैसे लूट सब लूट लेता। कितना लूटा आज तक पूरा मिलाकर? 3-3 हज़ार डॉलर तो हम सर घर से वैसे लेके आए थे जो हमें बोला था कि आपको वो एंट्री के लिए चाहिए ठीक है, और उसके बाद हमारे फेक डॉक्यूमेंट बना के हमें फेक ये दिखा के कि हम मेक्सिको पहुंच गए, इन्होंने क्या हमारे पीछे ग्रीन पर्दा लगा के हमारे फोटो खींच ली लगा के और हमारे घर वालों को ये शो करा दिया कि आपके बच्चे मेक्सिको पहुंच गए हैं, यहां से आपका 3 या 4 दिन मिलकर वर्क परमिट हो जाएगा तो ये आगे चले जाएंगे। तो आप लोगों को बात करने की इजाज़त नहीं थी? बात जब हम बात करते थे तो एक बंदा हमारे गर्दन पे चाकू रखता था और एक बंदा हमारे पास ऐसे फ़ोन स्पीकर पे रखता था और एक बंदा रिकॉर्डिंग करता था, आगे सर को जाती थी कॉल इनके सर को किसी को, अगर हम उसमें कुछ भी गलत या कोड वर्ड अपने परिवार के फैमिली को देते थे तो ये कहते थे कि हम जान से मार देंगे, हमारे लिए कुछ बड़ी बात नहीं है, हमें तुम्हें मार के फेंक के यहाँ नहर में फेंक जाएंगे नदियाँ में तो आपका पता भी नहीं चलेगा आपके घर वालों की आप कहाँ पे हो। तो आप इसलिए डर के मारे बोलते थे कि हम मेक्सिको पहुँच गए? हाँ हम मेक्सिको पहुँच गए, हम स्माइल करके हमें हम जब जब फोटो खींचते थे हमारी हम वैसे उदास तो होते थे अंदर से दिल नहीं था पर हमें फिर वो कहते थे कि आप स्माइल करो, अगर आप स्माइल नहीं करोगे तो आपकी वो मार दिया जाएगा। तो फिर ऐसे ऐसे बस सर बैठे रहे, तो रब जाने परमात्मा नेपाल पुलिस का धन्यवाद जिन्होंने हमें रेस्क्यू कर लिया, नहीं हमें तो आस नहीं थी कि हम अपने घर वापस चले जाएं या ना जाएं, कोई उम्मीद नहीं थी हमें। क्या चाहते हैं आप लोग? हम चाहते हैं कि सर हमें इंसाफ मिले, हमारा जो पैसा गया वो पैसा मिल जाए, हमारा हम सही सलामत अपने घर इंडिया पहुँच जाएँ बस। भारत सरकार से कुछ है आग्रह आपका? आप अकेले आए थे शुरू में? हाँ जी अकेले। क्या किया ऐसे ही करते हैं, सबके साथ बांध के ले जाते हैं, पैसा पैसा सब कुछ छीन लेते हैं, इतना बड़ा काचू गर्दन पे रख के घर पे बात कराते हैं कि जो जो हम बोलते हैं वही बोलो वरना जी नेपाल है जहाँ कुछ भी हो जाता है मार के फेंक देंगे बोरे में पा के फेंक देंगे नदी में ऐसे। सब दोस्त लोग आए ना आपकी आपकी पीछे साथ में नहीं? नहीं, नहीं दोस्त नहीं, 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 वैसे दोस्त यहाँ बने हैं, दोस्त तो यहाँ पर पीछे से लग लग जब लोग दूसरे लोग आए ना तो क्या करा आपने? नहीं बताया। अब जब हम आए हमने तो यही कहना था हम ठीक है ठीक है, उन्होंने कहा था जब यहाँ पर कोई भी और आता ना यही कहना ठीक है, ये नहीं कहना हम ऐसे रहने वैसे रहने, हम इसको कहते थे कोई बात नहीं हम छूट जाएंगे छूट जाएंगे। पंजाब में क्या करते थे आप? मैं तो स्टूडेंट हूँ, मैं 12th क्लियर करके आया हूँ, मेरा मनवीर सिंह पैंताली लाख इंडियन भी 40 लाख इंडिया और मेरे पास 24 अमेरिकन डॉलर थे वो भी 45 लाख भारू हाँ जी और 2400 डॉलर अमेरिकन और हमारे घर वालों को ये फेक फोटो खींच कर भेज देते थे पर्दे पे ना हमारे ग्रीन एडिट कर करके ये आपका लड़का एयरपोर्ट पहुंच गया मेक्सिको पे आप पेमेंट कर दो, और हमें यही बोला जाता था कि अगर आपने गलत कुछ बोला तो आपको मार दिया जाएगा, मार कर आपको बोरी में फेंक डालकर नहर में फेंक दिया जाएगा और आपके घर वालों को पता भी नहीं चलेगा कि आप कहाँ हो और आपको एजेंट को भी नहीं पता कि आप कहाँ हो। जब आपने नेपाल
विशेष गरेर यहाँहरूले प्रेजेन्टेसनमा पनि देख्न सक्नुहुन्छ यो विभिन्न मित्र राष्ट्र मुलुकका र अहिलेसम्म हाम्रो अनुसन्धानले हाम्रो नेपाली नागरिकहरू पर्नुभएको छैन र अहिले हामीले हिजो मात्र रेस्क्यु गरेको उद्धार गरिएको जुन हामीलाई केही दिन अगाडि विभिन्न एउटा स्रोतबाट र केही गोप्य सूचनाहरू प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा हामीले इन्फर्मेसनहरूलाई एनालिसिस गरेर डेभलप गरेर हिजो मात्रै हामीले यो रातोपुल स्थित एउटा घरमा भाडा लिएको घरमा हामीले अपरेसन गर्दा विशेष गरेर भारतीय नागरिकहरू 11 जना अहिले तपाईँहरूले पीडितहरूलाई पनि हामीले हाम्रो परिसरमा ल्याएका छौँ र हिजो रेस्क्यु गरेर हामीले उहाँहरूलाई होटलमा राख्ने व्यवस्था मिलाएको थियौँ र विशेष गरेर यो अपरेसनमा हाम्रो वृत्त गौशाला र काठमाडौँ परिसरको विशेष टोलीले यसलाई लिड गरेको थियो र त्यो क्रममा हामीले जुन जुन सूचनाहरू जुन अघि मैले यहाँलाई भने जुन गोप्य स्रोतबाट हामीलाई सूचनाहरू प्राप्त भएको थियो त्यो सूचनाहरूलाई आधार मानेर हामीले टेक्निकल र अरू ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेर यो अनुसन्धानलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन सफल भएका छौँ र यसमा हामीले अहिले 11 जना जो क्याप्टिभमा हुनुहुन्थ्यो बन्धकमा हुनुहुन्थ्यो र उहाँहरूको भिडियो र उहाँहरूसँग प्रत्यक्ष पनि यहाँहरूले चाहिँ अहिले हामी देखाउनेछौँ उहाँहरू जो पीडित भएर आउनु भएको छ हाम्रो परिसरमा कानुनी कारवाहीको लागि र यो विषयमा पनि म केही कुराहरू अहिले प्रकाश पार्नेछु विशेष गरेर अहिले जति मान्छे हाम्रो सम्पर्कमा आउनु भएको छ पीडित भनेर उहाँहरू दुबई कतार र इन्डियाबाट न्यु दिल्लीबाट र विभिन्न ठाउँबाट उहाँहरू हवाई मार्ग हुँदै आउनु भएको छ अमेरिका जाने उद्देश्यका साथ र त्यो क्रममा अहिले विभिन्न तरिकाले जो अहिले त्यो गिरोह थियो केही व्यक्तिहरू इन्डियामा पनि हुनुहुन्छ अहिले भारतमा हुनुहुन्छ केही व्यक्तिहरू मेक्सिकोमा पनि भएको हामीलाई सूचना प्राप्त भएको छ र यो अनुसन्धानमा चाहिँ एउटा भारतीय नागरिकले अमेरिका जाने बापत ₹45 लाख भारतीय रुपियाँ र काठमाडौँ आइसकेपछि $3,000 र पासपोर्ट बुझाउनुपर्छ भन्ने खालको चाहिँ उहाँहरूलाई त्यो किसिमले प्रलोभन देखाइएको थियो र यो सुरुमा चाहिँ विभिन्न दोहा अथवा दुबई र कुनै कुनैलाई इन्डिया भएर मेक्सिको पठाएर मेक्सिकोबाट अमेरिका जाने प्रलोभन देखाइएको थियो र उहाँहरूसँग यी चिजहरू अहिले हामीसँग केही $US र विभिन्न यसमा उहाँहरूले प्रयोग गर्नुभएका कागजातहरू डकुमेन्टहरू छापहरू पनि हामीले बरामद गरेका छौँ र उहाँहरूलाई यो अमेरिका पठाउनुको लागि विश्वासमा पारेर विशेष गरेर हेर्नुभयो भने अराइभल डिपार्चरको स्ट्याम्पिङहरू एयरलाइन्सको बोर्डिङ पासहरू त्यो सबै नक्कलीहरू बनाएको हामीले फेला पारेका छौँ ताकि उहाँहरूको परिवारहरू र उहाँहरूलाई पनि त्यो विश्वास होस् भनेर र सबैभन्दा इन्ट्रेस्टिङ त के छ भने त्यो हरियो पर्दामा उबरहरू लगाएर यो टेक्नोलोजीको प्रयोग गरेर जो मान्छे जो पीडित भनिएका मान्छेहरूलाई चाहिँ विश्वासमा पारेर मेक्सिको जस्तो चाहिँ त्यहाँको ब्याकग्राउन्ड साउन्डहरू देखाउन लगाएर अहिले त्यहाँ विभिन्न मेक्सिको परिवेश बनाएर हामी मेक्सिकोमा छौँ तपाईँहरू आउँदा केही फरक पर्दैन भनेर उहाँहरूको परिवार जसले पैसा उहाँहरूलाई चाहिँ अफर गरेको थियो र जो जाने व्यक्तिहरू छ उहाँहरूलाई पनि त्यसरी झुक्क्यानमा पारेर यी जति पनि अहिले व्यक्तिहरू आउनुभएको थियो उहाँहरूको बयान र हामीले उहाँहरूको त्यो लोकेसनहरूमा हेर्दा त्यो कुराहरू चाहिँ प्राप्त भएको थियो र अहिले तपाईँहरूले भिडियोमा पनि केही कुराहरू चाहिँ हामी देखाउनेछौँ र त्यो गरिसकेपछि उनीहरूले अहिले जो हामीले 7 जना मान्छेलाई नियन्त्रणमा लिएर यो अपराध गर्नमा संलग्न व्यक्तिहरूलाई र उहाँहरूले यी जो पीडित भनिएका व्यक्तिहरूलाई एकदमै टर्चर गरेर यातना दिएर मुखमा पट्टी बाँधेर यहाँ प्रयोग भएको चाहिँ लाठीहरू पनि प्रयोग गरेर यदि त्यो भित्रको सर्टेन कुराहरू रियालिटी बताएछ भने तिमीहरूलाई चाहिँ जे पनि हुनसक्छ भन्ने खालको कुरा गरेको पनि यो अनुसन्धान क्रममा खुल्न आएको छ यो अघि पनि मैले यहाँहरूलाई भने विभिन्न वातावरणहरू यो चाहिँ उहाँहरूलाई शारीरिक मानसिक फिजिकल असल्टहरू गरेको कुराहरू पनि यो अनुसन्धानको क्रममा खुल्न आएको छ र यसमा चाहिँ फेक लोकेसन देखाउनलाई यो मोबाइल एप्लिकेसनहरूको प्रयोग अघि पनि मैले भने टेक्नोलोजीहरू प्रयोग भएको छ त्यो लगइन गर्दा मेक्सिको देखिने खालको यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू र हामीले उहाँहरू पीडितहरूलाई यहाँ ल्याएको पनि छौँ हाम्रो परिसरमा र 11 जनाको सम्पूर्ण डिटेल्सहरू यहाँ हामीले राखेको छौँ
यो अहिले हाम्रो अनुसन्धानको क्रममा उहाँहरु हाम्रो नियन्त्रणमा हुनुहुन्छ। हिन्दु सिंह यादव 58 वर्षे, पहिला पनि गार्मेन्टमा काम गर्ने, त्यस्तै गरेर निपुण गुप्ता, उहाँ चाहिँ लुधियाना पन्जाबको हुनुहुन्छ, विभिन्न एजेन्ट बिल्डिङ काम गर्ने। त्यस्तै चरणजीत सिंह भन्ने न्यू दिल्लीको हुनुहुन्छ, र अर्को अशोक कुमार, उहाँ पनि पन्जाब लुधियानाको हुनुहुन्छ। त्यस्तै गरेर अब्दुल रहिम, उहाँ चाहिँ ताराचन्द्र कोलोनी महिपालपुरको हुनुहुन्छ। त्यस्तै गरेर मनीष कुमार मल्होत्रा पन्जाबको हुनुहुन्छ, रवि मेवाडे राजगढको हुनुहुन्छ मध्य प्रदेशको, त्यस्तै गरेर रामचन्द्र शर्मा राजस्थान चोरको हुनुहुन्छ। यहाँ हेर्न सक्नुभयो भने विभिन्न एयरलाइन्समा नक्कली स्ट्याम्पहरू, बोर्डिङ पासहरू र पीडितहरूबाट प्राप्त भएका पासपोर्टहरू, नक्कली रबर स्ट्याम्पहरू र विभिन्न इन्स्ट्रुमेन्टहरू बरामद भएको छन्। त्यसै गरेर उहाँहरूले चाहिँ त्यो झुक्क्यानमा पार्नलाई मेक्सिको र ब्राजिलको टाइम सेट गरेको घडीहरू पनि राख्नु भएको छ। तलपट्टि हेर्नुभयो भने उबर र ल्यापटपहरू, जुन चाहिँ त्यो फल्स उहाँहरूलाई रिप्रेजेन्टेसन गर्नको लागि प्रयोग भएको देखिन्छ। र यो यातना दिन यहाँ अहिले डिस्प्लेमा पनि राखिएको छ र हामीले फिजिकल्ली यहाँ राखेको छौँ, र विभिन्न देशका मुद्राहरू पनि यस क्रममा बरामद भएको छ। र हामीले अहिले मुलुकी अपराध संहिताको शरीरबन्धक सम्बन्धी महल, मानव बेचबिखन तथा ओसार पसार एन 2064 र अन्य भनेका छौँ, किनभने हामीले यो सम्बन्धमा कतिपय यो इस्युमा चाहिँ हामीले हाम्रो छिमेकी मुलुक भारतसँग पनि कोअर्डिनेट गर्नुपर्ने हुन्छ, काउन्टर पार्टसँग। त्यो इस्युमा पनि हामी इन्टरपोल लगायत उहाँहरूसँग हाम्रो भारतीय परराष्ट्र मन्त्रालय मार्फत हामी कोअर्डिनेट गर्नेछौँ, र हाम्रो भारतीय दूतावास, परराष्ट्र मन्त्रालय र काउन्टर पार्ट पुलिस अर्गनाइजेसनहरू र इन्टरपोलहरूसँग लगायत अन्य उहाँहरूको भिक्टिमको परिवारहरूसँग पनि हामीले यसमा कोअर्डिनेट गरेर, र अघि सुरुमा मैले यहाँ भिडियो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 कलका बजाजको नाम राखेको हो। यो अरू कहाँ छ लैन सबै तिम्रो सबै तिमीहरू है लैन लैन यिनीहरू पनि हो पर्चले है आइए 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 के आए ये सब है कितने लोग आप लोग भाई कितने लोग आप लोग उठो कहाँ के हो भाइ आउँछ कहाँ कहाँ सब इन्डियन हो क्यों आयो इधर यहाँ कब आयो इधर नेपाल कितना दिन हुआ इधर सब सब लोग साथ में आए हो कहाँ जाने क्यों आए हो इधर कौन सा काम करते हो आप लोग हाँ कमलों का इतने ही बस कुछ विदेश जाने के लिए आए हो कि नहीं कुछ नहीं सिर्फ कमल का सब सब कमल का काम करते हो कहीं मार के रखे तो बना दिए।
हाम्रो धेरै मोटरसाइकलहरू हराएको सूचनाहरू हामी कहाँ दैनिक जस्तो 100 हाम्रो प्रहरी कार्यालयहरूमा आउँछ मोटरसाइकल स्कुटीहरू। तर यो मोटरसाइकल स्कुटीहरूको चाहिँ नम्बर इन्जिन नम्बर चेन्ज गर्ने विभिन्न पार्ट पुर्जा चेन्ज गर्ने एउटा वर्कसप नै रहेछ र त्यो त्यसमा संलग्न यसका सञ्चालकलाई अस्ति मात्रै हामीले यो 28 काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका 16 हरिमणि टोलमा रहेको मानबहादुर मगरको घरको के अरे घरमा भाडामा बस्ने त्यो प्रहरी वृद्ध बालाजुको टोलीले अनन्त मगर भन्ने जुन प्रतिवादी हामीले अहिले पक्राउ गरेका छौँ र यहाँहरू सञ्चारकर्मी मित्रहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरूको यसरी सवारी साधन हामीले प्राप्त त भइरहेको छ। त्यस्तो यहाँहरूको हराएको विभिन्न प्रहरी युनिटहरूमा यहाँहरूले सूचनाहरू आफ्नो खोतलासको लागि दिनुभएको छ। एकचोटि प्रहरी परिसर काठमाडौँ र बालाजु वृद्धमा पनि सम्पर्क गरिदिनु भयो भने हामीलाई कतिपय इन्फर्मेसनहरू भेरिफाई गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले यो अस्ति मात्रै हामीले यो प्रेस रिलिजमा पनि राखेको थियौँ। यो डिटेलमा यहाँहरूलाई प्रेस विज्ञप्ति मार्फत पनि आउनेछ। यो विभिन्न सामानहरू त्यो वर्कसपमा हामीले मोटरसाइकलका पार्ट्सहरू चेन्ज गरेर त्यो चोरीको मोटरसाइकललाई चाहिँ यो टेम्पर गर्ने हिसाबले चाहिँ प्रयोग भएका सामानहरूसहित हामीले पक्राउ गरेका थियौँ। यहाँले त्यो देख्न सक्नुहुनेछ र एउटा स्कुटी पनि फेला परेको थियो त्यो बेलामा यो जनसेवा एरियामा हराएको थियो। त्यस्तै गरेर अरू एरियामा पनि हराएको सूचना हुनसक्छ त्यो पनि यहाँहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरू समक्ष पुगोस् भन्ने उद्देश्यले मैले यो सूचना दिन चाहेँ। र अरू दुईवटा इन्फर्मेसन चाहिँ हाम्रो अङ्गुर सरले अघि मैले भनेको इस्युहरू चाहिँ अहिले दिनुहुनेछ राखिन्छ ठिक छ यहाँ लिनु बस्नु भएको थियो। अब अहिले जुन पीडितहरूको भनाइअनुसार अहिले हाम्रो स्टेटमेन्टमा उहाँहरूले चाहिँ त्यो कन्फ्युज गर्नुभएको छैन तर पीडितहरूको भनाइअनुसार 2-3 लट चाहिँ यसरी नै पठाएको जो उहाँहरूको जसलाई उहाँहरूलाई यो प्रलोभनमा पारेर इन्डियाको जुन एजेन्ट थियो र उहाँहरूको भनाइअनुसार योभन्दा अगाडि पनि 2-3 लट यसरी नै गएकै उहाँहरूले सूचना दिएपछि हामी चाहिँ त्यो प्रलोभनमा पऱ्यौँ हामीलाई त्यो विश्वास लागेर हामी यसरी आउनु आएको हो भन्ने कुरा उहाँहरूको भनाइ छ। यही काम गर्नको लागि भनेर नै यिनीहरूले चाहिँ त्यही उद्देश्यको लागि भन्ने कुरा अहिलेसम्म खुल्न आएको छ। फर्दर हामी अझै अनुसन्धान गरिरहेको छौँ। यो 2-3 महिनादेखि भन्ने कुराहरू आएको छ। अझै यसलाई हामी घर धनी र पहिला त उहाँले बताउनु पनि चाहनु भएको छैन। अस्ति पनि हामीले यो विषयमा घर धनीले कसलाई दिने कसलाई नदिने भन्ने विषयहरू पनि पटक पटक हामीले यो कुराहरू उठाइरहेको छौँ। किनभने हामी सेक्युरिटीमा अब यत्रो मान्छेहरू यहाँ आएर यसरी चाहिँ भारतीय नागरिक हाम्रो छिमेकी मुलुकको नागरिकहरू यहाँ चाहिँ बन्धक बन्नु भएको छ र उहाँहरूलाई विदेश पठाउनलाई ठुलो रकमहरू उहाँहरूको परिवारजनले चाहिँ तिर्नु भएको छ त्यो पैसाको इस्यु पनि छ र उहाँहरूलाई विभिन्न बाहनामा गरिएको छ भन्ने कुराहरू चाहिँ यो विषयमा पनि हामीले चाहिँ सोच्न चाहिँ जरुरी छ सबै तबकाले। अहिलेसम्म हामीले यहाँले जुन अघि त्यो जुन हामीले चित्रमा यो के अरे पावर पोइन्टमा देखायौँ
त्यो जुन हाम्रो प्रहरी परिसरले हामी जुन म्याथ थप्न जाँदा प्रयोग गर्ने जुन भेष सहितको उहाँहरू अहिले भर्खरै म्याथ थप पनि भएको छ उहाँहरूलाई 5 दिन उहाँहरू आउँदै हुनुहुन्छ 9 जना हुन्छ मैले अघि 7 जना भने सरी 9 जना यसमा हामीले प्रतिवादी बनाएका मान्छेहरू आउँदै हुनुहुन्छ र यसको अहिलेको उहरू अनुसार चाहिँ यहाँले भने जस्तो जो मान्छेहरूलाई अहिले हामीले अभियुक्त बनाएका छौँ उहाँहरूको भनाइअनुसार चाहिँ मुख्य मान्छे चाहिँ इन्डियामा हुनुहुन्छ भन्ने एउटा लेडी हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले खोल्नु भएको छ यसमा डिटेल हामीले अब अघि हाम्रो पावर पोइन्टमा पनि आयो यसमा हाम्रो छिमेकी मुलुक भारतसँग परराष्ट्र मन्त्रालय मार्फत इन्टरपोल मार्फत पनि हामी थप विवरणहरू लिने नै छौँ पुरै घरले यिनीहरू कोही 2-3 महिनादेखि भनेको छ कोही 1-1.5 महिनादेखि यही प्रयोजनको लागि आएको भन्ने अहिलेसम्म प्राप्त भएको सूचना हामीलाई आएको छ 2-3 महिनादेखि प्लानिङै यिनीहरूको आफ्नो किनभने यो त सङ्गठित टाइपको अपराध हो किन हामीले अघि पनि देखायौँ यो मानव बेचबिखन भनेको ह्युमन ट्राफिकिङ भनेको एउटा सङ्गठित अपराध पनि हो त्यसमा यसमा डिफ्रेन्ट लेयर्सहरू हुन्छ आफ्नो भूमिका हुन्छ कसैले चाहिँ त्यो विभिन्न स्ट्याम्पहरू बनाउने नक्कली कसैले चाहिँ विभिन्न मान्छेहरू व्यक्तिहरूसँग सम्पर्क गर्ने कसैले चाहिँ एयरपोर्ट गएको जस्तो चाहिँ उनीहरूलाई त्यो प्रिटेन गरिदिने कतिपयले होटल बुकिङ गरिदिने विभिन्न जिम्मेवारी भए हुनाले अहिले सबैको भूमिका चाहिँ उस्तै उस्तै देखिन्छ त्यो को ठुलो भन्ने किङपिन भने जस्तै अघि मैले भने यसको अब फर्दर इन्भेस्टिगेसन गर्दा अझ रियल पिक्चर पनि आउन सक्छ त्यसको लागि म धैर्यता गर्न अनुरोध पनि गर्छु उहाँले धेरै राम्रो जिज्ञासा गर्नुभयो साँच्चै वास्तवमा चाहिँ उनीहरू जान सक्थे कि सक्थेनन् भन्ने कुरा पनि एउटा कौतुलताको विषय हुनसक्छ तर अहिले हामीले चाहिँ जुन अनुसन्धानको अहिलेसम्मको जुन फर्म्याट हेर्दाखेरि चाहिँ उनीहरूलाई पठाउने उद्देश्य केही पनि थिएन नत्र उनीहरूलाई टर्चर गर्नुपर्ने उनीहरूले त्यसरी कुटपिट गर्नुपर्ने अवस्थै छैन र जुन किसिमको चाहिँ हामीले प्राप्त सबुतहरू त्यहाँ चाहिँ देखिएको त्यो इन्स्ट्रुमेन्टहरू बरामद गर्दाखेरि चाहिँ सबै फेक भएपछि उनीहरू पठाउने उद्देश्य त छँदै थिएन त्यसकारण त्यो बन्दक बनाएको जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू भारतीय नागरिकहरू उहाँहरूलाई पक्कै पनि त्यो मोटो रकम लिने र यो ठग्ने यो विभिन्न हिसाबले चाहिँ हाम्रो कानुनको दुरुपयोग गरेर उहाँहरूले त्यो गरेको देखिन्छ पीडितहरू केही व्यक्तिहरू 5-7 दिन भयो भन्नुहुन्छ केही चाहिँ हिजो मात्रै पनि आउनु भएको थियो एकजना त यसमा अझ 14 दिनसम्म रहेछ हाम्रो नेपाली एकजना मात्रै नेपाली एकजना हुनुहुन्छ है त्यसमा यो जस्तो यो फोटोकपी गरिदिने यो जुन स्ट्याम्पिङ गर्नलाई सहयोग गर्ने एकजना नेपालीलाई पनि हामीले यो केसमा चाहिँ होइन यो केसमा चाहिँ आरोपितमा डकुमेन्ट बनाउन जुन अहिले हामीले देखायौँ नि जति पनि यहाँ नक्कली डकुमेन्ट बनाउने छाप बनाउनलाई उहाँलाई जानकारीमा थियो त्यो जानकारीमा भइभई उहाँले चाहिँ त्यो सूचना लुकाउनु भयो त्यस कारण चाहिँ उहाँ पनि त्यो मतियारको रूपमा होइन टोटल 9 जना त्यसमा 1 जना नेपाली हुनुहुन्छ अहिले टेन्टेटिभ चाहिँ यहाँ अहिले जति पनि हाम्रो पीडितहरू हाम्रो सम्पर्कमा आउनुभयो उहाँहरूको भनाइअनुसार उहाँहरू सबैले यहाँ 3,000 डलर हामीले यहीँ तिरिसक्यौँ भन्नुहुन्छ उहाँहरूले र कतिपयले हामीले चाहिँ 40 लाख भारू चाहिँ इन्डियामा हाम्रो परिवारले तिरिसके पनि भन्नुभएको छ अब अहिले अझै फर्दर हामी चाहिँ त्यो हो कि होइन कन्फर्मेसन लिँदैछौँ हामी त्यो मध्येको देखिएको छ तपाईँहरूले भने जस्तो चाहिँ यही गिरोहमा चाहिँ उसको रूपमा योजनाकारको रूपमा त्यो सङ्गठित गिरोहको रूपमा अहिलेसम्मको पिक्चरमा चाहिँ देखिनु भएको छैन र हाम्रो इन्भेस्टिगेसन चाहिँ अझै कन्टिन्यू छ यो विषयमा चाहिँ हामीले प्रहरी प्रधान कार्यालय मार्फत हाम्रो तालुक कार्यालय प्रहरी प्रधान कार्यालय गृह मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालय थ्रु हामीले डिप्लोमेटिक च्यानल मार्फत भारतीय दूतावासमा हामी कुरा गर्ने इन्फर्मल च्यानलमा त हामीले कुरा गरिसकेको छौँ किनभने यो भारतीय नागरिकहरू हुनुभएको हुनाले उहाँहरूको पनि पक्कै पनि यसमा चासो र सरोकार हुन्छ त्यो भएको हुनाले हामीले चाहिँ उहाँहरूको पीडितको किनभने यो मुद्दा चाहिँ इन्डियामा पनि चल्न सक्ने अवस्था छ त्यहाँको कानुनमा पनि पक्कै छ यो त्यस कारण हामीले त्यो चाहिँ काउन्टर पार्टसँग पनि समन्वय गर्छ यिनीहरू धेरै ठाउँबाट छ हरियाणाको छ कोही दिल्लीको छ पन्जाबको छ यो पीडितहरू पनि विभिन्न ठाउँको छ एग्रिमेन्ट गरेर ल्याएको छ अघि अल्का के अल्का बजारसँग लिनुभएको छ उहाँ
त्यो उहाँले एग्रिमेन्ट गरेर लिनुभएको छ, इन्डियनहरूले नै लिएको छ। अब अहिलेको अनुसन्धानबाट चाहिँ यो पहिलोपटक नै हो, तर जो पीडितहरू हाम्रो सम्पर्कमा आउनु भएको छ उहाँहरूको स्टेटमेन्ट हेरिदिउँ भने, हामीसँग दिएको स्टेटमेन्ट, अरू हामी यस्तै साथीहरू पनि पहिले यसरी ठगिनु भएको छ, जान त पाउनु भएको छैन पक्कै पनि उहाँहरू, यसरी ठगिनु भएको छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट खोल्न आएको छ। होइन, त्यो अघि जुन नेपाली भने पनि बाहिर बनाउने हो, यो विभिन्न ठाउँमा बनाउने हो, विभिन्न ठाउँमा बनाएर त्यहाँ चाहिँ प्रयोग गर्ने हो उनीहरूले, त्यो घरमा चाहिँ प्रयोग गर्ने भरम पार्ने, एक्ज्याक्टली प्रोम गर्ने, एक्ज्याक्टली भाडा त ठ्याक्कै खोइ 75,000 रहेछ महिनाको, 75,000 पुरै घर ल्याएछ, घर 75,000 हल्का बजार नेपाली। थ्याङ्क यू भेरी मच तपाईँहरू सबैलाई जिज्ञासा र बाबू ले जाओ, बाबू ले जाओ, बाबू ले जाओ, बाबू ले जाओ, एसएमएस गर्नु होला है।